सक्रिय रहेको स्थानमा मात्रै साना दललाई चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन आयोगको तयारी। निर्वाचनमा भाग लिन चाहेका 73 वटा दललाई सक्रिय रहेको जिल्लागत विवरण माग। नेपालमा फेरि इन्धनको मूल्य बढ्ने सङ्केत। भारतीय आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको आयल निगमको भनाई। चिनिया विदेश मन्त्री वाङ यी अर्को साता नेपाल भ्रमणमा आउँदै एमसिसी सम्झौता अनुमोदनपछि हुन लागेको उच्चस्तरीय भ्रमणबारे विभिन्न कोणबाट बहस सुरु। चैत 25 गतेदेखि टाइफाइड विरुद्ध देशव्यापी खोप अभियान सञ्चालन गर्ने सरकारको तयारी। 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई खोप दिइने। भारतमा विधानसभा निर्वाचनमा हार बेहोर्दै जाँदा कांग्रेस आईभित्र असन्तुष्टि बढ्दै 5 प्रभावशाली नेतालाई राजीनामा दिन अध्यक्ष गान्धीको आग्रह। र आईसीसी विश्वकप लिग 2 सिरिजमा नेपालद्वारा पपुवा न्युगिनी 2 विकेटले पराजित। रोहित पौडेल र अरिफ शेखको शतकीय साझेदारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सूरज। समाचार अब विस्तारमा। निर्वाचन आयोगले साना राजनीतिक दलहरूको सक्रिय रहेको जिल्लामा मात्रै दलको निर्वाचन चिन्ह दिने भएको छ। आयोगको आज बसेको बैठकले निर्वाचनमा भाग लिन चाहेका 73 वटा दललाई सक्रिय रहेको जिल्ला स्तरको संगठनात्मक संरचना माग गर्ने निर्णय गरेको हो। ती दलहरूले निर्वाचन आयोगको जिल्ला र केन्द्रमा सक्रिय रहेको जानकारी गराउनु पर्ने हुन्छ। उनीहरूले पेश गरेको पत्रका आधारमा आयोगले दलको निर्वाचन चिन्ह प्रदान गर्न लागि आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। सक्रिय रहेको जिल्ला किटान गरेर दिएपछि ती जिल्लामा मात्रै पार्टीको चुनाव चिन्ह दिने सो निर्णय भएको प्रवक्ता पौडेलले बताउनुभयो। स्थानीय निर्वाचन ऐन अनुसार राष्ट्रिय मान्यता प्राप्त 6 वटा पार्टीले मात्रै निर्वाचन चिन्ह पाउँछन्। निर्वाचनमा 79 दलले सहभागी हुन दल दर्ता गरेका छन्। सबै स्थानीय तहमा लागू नहुने गरी आयोगले सक्रिय रहेको स्थानमा मात्रै साना दलको चुनाव चिन्ह प्रदान गर्न लागेको हो। नेपालमा फेरि पेट्रोलियम पदार्थको मूल्य बढ्ने देखिएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएपछि मूल्य बढ्ने भएको हो। नेपाल आयल निगमका अनुसार भारतबाट आज प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 16 रुपैयाँ 37 पैसा, डिजलमा 24 रुपैयाँ 49 पैसा र हवाई इन्धनमा 18 रुपैयाँ 89 पैसा बढेर आएको छ। भारतले बढाएर पठाएको नयाँ मूल्य अनुसार निगमको पाक्षिक घाटा 5 अर्ब 30 करोड रुपैयाँ पुग्ने सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभयो। यही मूल्य अनुसार महिनाको 10 अर्ब नोक्सानी पुग्ने निगमले जनाएको छ। निगमका अनुसार अब पेट्रोलमा प्रति लिटर 32 रुपैयाँ 81 पैसा तथा डिजलमा 36 रुपैयाँ 44 पैसा घाटा छ मटिटेल र हवाई इन्धनमा भने निगमलाई नाफा छ। रुस र युक्रेन बीचको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य थप वृद्धि भई उच्चतम बिन्दुमा पुगेको निगमले बताएको छ। कच्चा तेलको मूल्य समेत झण्डै 97 अमेरिकी डलरदेखि 140 प्रति ब्यारेलसम्म पुगेको अवस्थामा आईओसीले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको निगमले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चिनिया विदेश मन्त्री वाङ यी अर्को साता नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। नेपाल सरकारको निमन्त्रणामा आउन लागेका विदेश मन्त्री वाङले भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहित उच्च तहमा भेटवार्ता गर्ने बताइएको छ। उत्तरी छिमेकीका वरिष्ठ मन्त्रीको भ्रमणले दुई देशबीच पछिल्लो समय देखिएको असहज सम्बन्धलाई सम्बोधन गर्न सक्ने आकलन गरिएको छ। अमेरिकी सहायताको एमसिसी सम्झौता अनुमोदन भएको पृष्ठभूमिमा हुन लागेको चिनिया विदेश मन्त्रीको भ्रमणको भू राजनीतिक अर्थ र यसले दिने सन्देश बारे विभिन्न कोणबाट बहस भइरहेका छन्। बहुप्रचारित र महत्वाकांक्षी मानिएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा हस्ताक्षर भए पनि लामो समयदेखि काम अघि बढ्न नसकेको र नेपालको बदलिदो घरेलु परिवेशका बीच उत्तर छिमेकीका वरिष्ठ मन्त्री नेपाल भ्रमणमा आउन लागेका हुन्। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अमेरिकी सहायताको MCC सम्झौता प्रति व्यक्त भएको चीनको चासोलाई लिएर सम्झौता अनुमोदन भए पश्चात बहस भइरहेकाले विदेश मन्त्री वाङको भ्रमणलाई महत्वका साथ हेरिएको छ। सम्झौता भएको 5 वर्ष बितिसक्दा BRI सम्बन्धी कुनै पनि काम अघि बढ्न नसकेको अवस्थामा MCC पारित हुनु चीनको लागि टाउको दुखाइको विषय बनेको भन्दै बहस भइरहेका छन्। यही पृष्ठभूमिमा परराष्ट्र मामिलाका जानकारहरूले वाङको आसन्न भ्रमणलाई विभिन्न कोणबाट व्याख्या गरेका छन्। परराष्ट्र मामिला विज्ञ डाक्टर रूपक सापकोटा भन्छन्, विगतमा बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल जो सहभागी हुने सम्झौता गरिसकेको छ त्यसमा न्यून प्रगति भइराखेको छ र अर्को राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा भएको
सम्झौताहरू कार्यान्वयनमा जाने कुरामा पनि प्रगति उन्मुख परिणामहरू देखिराखेको छैन। यो सबै हिसाबले हेर्दाखेरि चाहिँ मूलत विगतमा भएका सम्झौताहरू कार्यान्वयनमा लानको लागि चाहिँ दुई देशको बीचमा जुन संयुक्त प्रयास अगाडि बढाउनु पर्ने छ, मलाई लाग्छ यो पटकको भ्रमणको मूल उद्देश्य चाहिँ यही नै हुन्छ जस्तो लाग्छ। रणनीतिक दृष्टिमा अमेरिका वा पश्चिमा देशको पक्षमा नेपाल उभिन पुगे क्षेत्रीय सन्तुलनमा समस्या आउन सक्ने सम्भावना देखेको चीनले आफ्नो प्रभावलाई कायमै राख्न नेपाल नीतिलाई विशेष महत्व राख्न थालेको कतैबाट छिपेको छैन। अमेरिकाको इन्डो पेसिफिक रणनीति र क्षेत्रीय शक्तिहरूसँग नेपालले बढाउन सक्ने सम्बन्धमा चीनिया चासो प्रकट हुने देखिएको हो। विश्व राजनीतिमा आगामी दिनमा आउन सक्ने ध्रुवीकरण र फेरबदलमा नेपाललाई आफ्नो पक्षमा राख्ने चीनिया उद्देश्य स्पष्ट रहेको नेपाल चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराईले बताए। उनले भने नेपालसँगको सम्बन्धमा चाइनाले कहिले पनि नेग्लेक्ट गर्न सक्दैन। जति हामीलाई चाइना चाहिएको छ नेपाल चाइनालाई पनि नेपाल चाहिएको छ। एउटा चाहिँ रिजनल पावर जुन अगाडि आइराखेको छ त्यसले चाहिँ नेपाललाई नेग्लेक्ट गर्न सक्छ। यो चाहिँ भेरी स्ट्राटेजिक पोजिसनमा नेपाल। उनको चाहिँ तपाईँको इन्डो पेसिफिक चाहिँ रणनीति छ, उनको क्वाडको रणनीति छ, अस्ट्रेलियन सबमेरिनको रणनीति छ, चाइना सीमा चाहिँ दबाब दिइरहेका छन्, तिब्बतलाई चाहिँ इन्डिपेन्डेन्ट गर्न खोजिरहेका छन्, ताइवानमा चाहिँ उनीहरूको आफ्नो क्षेत्रमा दबाब दिइरहेका छन्। यो चाहिँ माहौल जुन छ नि त्यो चाइनाले बिआरएमा हामीलाई दबाब किन दिने? दबाब त हामीलाई बिआरए हामीलाई चाहिएको छ नि। रुस र युक्रेन बीच जारी तनावका बीच विश्व शक्ति राष्ट्र र क्षेत्रीय शक्ति बीच हुन सक्ने ध्रुवीकरणको अवस्थामा समेत चीनको चासो नेपालमा बढ्दै जाने कतिपयको धारणा छ। विगतमा जस्तै सामरिक र सुरक्षाको विषयलाई लिएर चीनको नजर काठमाडौँमा पर्दै गएको उनीहरूको बुझाइ छ। परराष्ट्र मामिलाका विज्ञ सापकोटा भन्छन् अहिलेको भ्रमण मलाई लाग्छ राजनीतिक भ्रमण हो यो, किनकि गएको केही वर्षदेखि मूलत कोभिड सुरु भएदेखि चीनका राष्ट्रपति विदेश भ्रमणमा निस्किन नराखेको सन्दर्भमा वाङ यी लगायतका तहका नेताहरू बाहिरको विदेश भ्रमणमा निस्किराखेका छन्। त्यो हिसाबले यो भ्रमणको सामान्य विदेश मन्त्रीको भ्रमणको तहमा त यो सीमित हुन्छ जस्तो देखिँदैन। यसको चाहिँ राजनीतिक महत्त्व छ। अब यो राजनीतिक महत्त्वको जुन भ्रमण हुन लागिराखेको छ, दोस्रो पटक नेपाल आउन लागेका वाङको व्यक्तित्व र कूटनीतिक सामर्थ्यलाई पनि आगामी भ्रमणसँग जोड्नुपर्ने पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको सुझाव छ। चीन सरकारको वैदेशिक नीतिमा निर्णायक पोजिसनमा रहेकाले उनीबारे बुझ्न आवश्यक रहेको पाण्डेले बताए। सरकारमा बस्नुभएका मित्रहरूले चीनिया परराष्ट्र मन्त्री अपरझट किन आउन लाग्नुभयो, उहाँ को हो भन्ने कुरा बुझ्नु आवश्यक हुन्छ। अन्तर्राष्ट्रिय मामिलामा 3 दशक भन्दा बढी महत्वपूर्ण पदहरूमा बसेर विगत 8 वर्षदेखि परराष्ट्र मन्त्री रहनुभएका उहाँको नेपाल भ्रमणको 2वटा कारणले विशेष महत्व राख्छ भन्ने मैले ठानेको छु। पहिलो हो उहाँ चाहिँ परराष्ट्र मन्त्री मात्रै होइन, उहाँ स्टेट काउन्सिलर पनि हो, अर्थात् उहाँ अन्य सबै मन्त्रीहरू भन्दा माथि र पार्टीमा धेरै प्रभावशाली हुनुहुन्छ। त्यस निम्ति उहाँलाई परराष्ट्र मन्त्रीको दृष्टिबाट मात्रै नेपाल सरकारले हेर्नु हुँदैन। दोस्रो, भारत र चीनको सम्बन्धमा निकै तिक्तता बढेको छ र नेपाल र चीनको सम्बन्ध हाम्रो दुई देशको 1955 मा टौटो सम्बन्ध भएदेखि यता पहिलो पटक असाध्यै चिसिएको अवस्थामा छ। त्यस्तो परिस्थितिमा हुन थालेको भ्रमणलाई साबिक बमोजिमको ठान्न हुँदैन। कुनै समय शान्त र शालीन कूटनीति अपनाउने मुलुकको छवि बनाएको चीनले नेपालकै कतिपय आन्तरिक मामिलामा खुलेर प्रस्तुत हुन थालेको भान कूटनीतिक मामिलामा पर्दै गएको छ। चाहे एमसीसीको विषयमा होस् वा नेपालमा वामपन्थी दलहरूको एकता र विभाजनको सन्दर्भमा पछिल्ला वर्षमा चीनको चासो विवादको घेरामा रहँदै आएको छ। त्यसैले विदेश मन्त्रीको भ्रमणले दिने सन्देश र चीनले आगामी दिनमा चाल्न सक्ने कदमको अनुमान गर्न सहज नभएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारले यही चैत 25देखि आगामी वैशाख 18 गतेसम्म देशव्यापी रूपमा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। टाइफाइड रोगको संक्रमण र यसबाट हुने जटिलतालाई न्यूनीकरण गर्न तिनै तहका सरकारको समन्वयमा एकैपटक खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राले 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाका लागि खोप अभियान सञ्चालन गरिने बताउनुभयो। टाइफाइड रोगको संक्रमण र यसबाट हुने
जटिलतालाई न्यूनीकरण गर्न संघ, प्रदेश र स्थानीय तह बीचको समन्वय र सहकार्यमा यही चैत्र 25 गतेदेखि वैशाख 18 गते भित्र देशभरि एकै चरणमा यस विरुद्धको खोप अभियान सञ्चालन गरिँदैछ। 15 महिनादेखि 15 वर्ष मुनिका यो खोपको कभरेज 95% सुनिश्चित गर्नुपर्ने भएकाले यस अभियानमा सहभागी भई सफल बनाउनु हुन सरोकारवाला सबैमा हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य मन्त्रालयले तयार पारेको पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार नेपाल हरेक वर्ष 4,50,000 भन्दा बढी व्यक्ति टाइफाइडबाट बिरामी हुने गरेका छन्। खास गरी दूषित खानेकुरा र पानीका कारण टाइफाइड हुने चिकित्सकको भनाइ छ। नेपालले राजदूतका लागि सिफारिस गरेको 3 महिनापछि भारतले शंकर शर्माको नाममा सहमति अर्थात् एग्रिमो पठाएको छ। हिजोको मितिमा भारतले एग्रिमो पठाएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। सरकारले कार्तिक 11 मा सिफारिस गरेका शर्माको संसदीय सुनवाई मङ्सिर 22 मा गरिएको थियो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि मङ्सिर 24 मा परराष्ट्र मन्त्रालयले भारतलाई एग्रिमोका लागि पत्राचार गरेको थियो। शर्मासँगै सिफारिस भएका ज्ञानचन्द्र आचार्य बेलायत र श्रीधर खत्री अमेरिकाका लागि राजदूतमा यसैगरी नियुक्ति भइसक्दा भारतले भने ढिलो गरी एग्रिमो पठाएको हो। एग्रिमो आएपछि अब शर्माको नियुक्तिका लागि बाटो खुलेको छ। सरकारले सिफारिस गरेको व्यक्तिलाई संसदीय अनुमोदन र सम्बन्धित देशको कूटनीतिक सहमति एग्रिमो पछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने व्यवस्था रहेको छ। राष्ट्रिय सुरक्षा नीति 2075 को एकीकृत कार्य योजनाको मार्ग निर्देशिका कार्यान्वयनमा आएको छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालयको 21औं वार्षिक उत्सव कार्यक्रममा आज प्रधानमन्त्री शेरबहादुर देउवाले मार्ग निर्देशिका पुस्तिकामा हस्ताक्षर गर्नुभएको छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले तयार पारेको मार्ग निर्देशिका कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाइने सुरक्षा परिषदको सचिवालयले जनाएको छ। राष्ट्रिय सुरक्षा नीतिको आधारमा सुरक्षा परिषदले मार्ग निर्देशिका पुस्तिका तयार पारेको हो। सिंहदरबार स्थित सचिवालयमा भएको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनमा सचिवालयले महत्त्वपूर्ण भूमिका खेल्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउँदै लैजान आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सुरक्षाको दृष्टिले महत्त्वपूर्ण मानिने पछिल्लो राष्ट्र सुरक्षा नीति र प्रतिरक्षा नीति कार्यान्वयनका लागि कार्ययोजना ल्याइने प्रधानमन्त्री देउवाले बताउनुभयो। राष्ट्रिय सुरक्षा परिषदको सचिवालय 2058 साल फागुन 27 गते स्थापना भएको थियो। राप्रपाको केन्द्रीय पदाधिकारीको बैठकले स्थानीय तह निर्वाचन निर्देशिका 2078 पारित गरेको छ। राजेन्द्र लिङदेनको अध्यक्षतामा आज बसेको बैठकले पारित गरेको निर्देशिका अनुरूप केन्द्रीय तहमा र प्रदेश जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा स्थानीय तह निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरेको छ। सबै तहमा गठन हुने निर्वाचन परिचालन समितिको काम, कर्तव्य र अधिकार निर्धारण गरिएको छ। स्थानीय तहको निर्वाचनका उम्मेद्वार छनौट गर्दा सम्बन्धित तहमा लोकप्रिय, उच्च नैतिक चरित्र भएको, सामाजिक क्षेत्रमा क्रियाशील, विकास निर्माण र रचनात्मक कार्यमा सक्रिय रहेको हुनुपर्ने लगायतका मापदण्ड तोकिएको छ। यस्तै उम्मेद्वार छनौट गर्न वडा तहको सम्बन्धित जिल्ला अध्यक्षको अध्यक्षतामा गठित उम्मेद्वार छनौट समितिले नगरपालिकाका प्रमुख, उपप्रमुख र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष पदको उम्मेद्वारको निर्णय सम्बन्धित प्रदेश अध्यक्षको अध्यक्षतामा गठित उम्मेद्वार छनौट समितिले र उपमहानगरपालिका, महानगरपालिकाका प्रमुख, उपप्रमुख केन्द्रले छनौट गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यका लगायत मुलुकका केही स्थानमा हल्का वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्री मनसुन गतिविधि सक्रिय भएकाले वर्षा भएको हो। काठमाडौँ उपत्यका, प्रदेश 1, गण्डकी, लुम्बिनी लगायत प्रदेशका क्षेत्रमा वर्षा भएको विभागले बताएको छ। विभागकी मौसमविद प्रतिभा मानन्दरले प्री मनसुनको गतिविधि सक्रिय भएकाले वर्षा भएको जानकारी दिनुभयो। सामान्यतः मार्च, अप्रिल र मे महिनामा प्री मनसुन गतिविधि सक्रिय हुने गरेको उहाँको भनाइ छ। भोलि देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने विभागले जनाएको छ।
नेपाली कामदारलाई संयुक्त अरब इमिरेट्स युएईका विभिन्न 5वटा क्षेत्रमा श्रमिक भर्ना प्रक्रिया निशुल्क गर्ने लगायतबारे दुई मुलुकबीच सहमति भएको छ। युएईको राजधानी आबुधाबीमा सम्पन्न दोस्रो बैठकमा विभिन्न 19 क्षेत्रलाई वर्गीकरण गरी 5वटा क्षेत्रमा निशुल्क सेवा प्रदान गर्ने विषयमा सहमति भएको हो। युएईमा कार्यरत नेपाली श्रमिकको सामाजिक तथा कार्यस्थल सुरक्षा, स्वास्थ्य बीमाको व्यवस्था, सिप विकास, पारिश्रमिक वृद्धि लगायतका विषयमा पनि सहमति भएको छ। त्यस्तै रोजगारीको प्रलोभनमा पर्यटन भिसामा गएर अलपत्र परेका नेपालीहरूको समस्या समाधान बारे पनि बैठकमा छलफल भएको मन्त्रालयका उपसचिव धानेश्वर भुसालले बताउनुभयो। बैठकमा युएई जाने नेपाली श्रमिक लक्षित सिपमूलक तालिम सञ्चालन गर्ने, इन्जिनियर, डाक्टर, नर्स लगायत दक्ष र प्राविधिक क्षेत्रका श्रमिक लैजान देखिएका समस्या समाधान गर्ने, सामाजिक सुरक्षा योजना विस्तार गर्ने लगायतका विषयमा पनि समझदारी भएको छ। त्यस्तै बैठकमा संयुक्त समितिको पहिलो बैठकका निर्णय कार्यान्वयनको अवस्थाबारे समीक्षा भएको थियो। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। वर्षातको मौसममा सप्तरीको 3वटा पालिकाका लागि अभिशाप सिद्ध हुँदै आएको खाँडो नदीको मुहान थुनेर भारतीय पक्षले सडक बनाउने भएको छ। चुरेबाट दक्षिण रूपनी गाउँपालिका, राजविराज नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिका हुँदै 25 किलोमिटर तय गरेपछि खाँडो नदी तिलाठी नजिक भारतमा प्रवेश गर्ने गरेको छ। नेपाली प्राविधिकहरूले खाँडो नदीले धारको कोर्स फेर्दै सिधा मुहान खोलेकाले सोही धार भएर बहाव पूर्ण रूपमा खोला गर्नुपर्ने बताए पनि भारतीय पक्षले हाल रहेको मुहानलाई थुनेर बाँध बनाई त्यसमाथि सडक बनाउने तयारी गरेका छन्। आरक्षित पदमा मात्र नभई स्थानीयताका प्रमुख पदहरूमा पनि दलित उम्मेद्वार बनाइनुपर्ने दलित अगुवाहरूले माग गरेका छन्। उनीहरूले जिल्लामा रहेको कुल जनसङ्ख्याको दलितको उपस्थिति अनुसार मुख्य पदमा पनि उम्मेद्वार बनाइनुपर्ने शर्त अघि सारेका छन्। जिल्लामा गत स्थानीय तहको निर्वाचनमा कुल 855 जना जनप्रतिनिधिमा दलित 26.32% विजय भएका थिए। चारैतिरबाट कोशी नदीले घेरिएको सप्तरीको हनुमान नगर कंकाली नगरपालिका वडा नम्बर 13 गोबरगाडा टापुका बासिन्दा हरेक 2 वर्षमा नयाँ थात थलो खोज्न बाध्य छन्। वर्षामा मात्र होइन, हिउँद र अहिलेको सुखा मौसममा समेत गोबरगाडा टापु आउजा गर्न समस्या भोग्दै आएका उनीहरूका घर हरेक वर्ष डुबानमा पर्दै आएको छ। नदीको भङ्गालोले हरेक वर्ष घरहरू डुबानमा पर्ने गरेकाले प्रत्येक 2 वर्षमा थात थलो परिवर्तन गर्न बाध्य भएको स्थानीय कुशेश्वर यादवले बताए। आगामी चैत्र 7 गतेदेखि राजविराजमा 4थो संस्करणको मेयर कप सप्तरी प्रिमियर लिग क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। राजविराज नगरपालिकाको आयोजनामा हुने प्रतियोगितामा 5वटा टोलीले सहभागिता जनाउने तथा टोली अक्सनबाट छनौट गरिने सप्तरी क्रिकेट संघका सचिव चन्दन कुमार यादवले जानकारी दिनुभयो। प्रतियोगिताका विजेताले 3 लाख तथा उपविजेताले 1,50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। हवस् त सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा हुन्छु। नमस्कार। सप्तरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकको निर्देशन विपरीत कार्य गरेको भन्दै विभिन्न 14वटा वाणिज्य बैंकहरूलाई कारबाही स्वरूप सचेत गराइएको छ। 3 महिना अघि मुद्दती निक्षेपको ब्याज दर परिवर्तन गरेको, केही कम्पनीको खाता रोक्का राख्न दिएको निर्देशन पालना नभएको लगायतबारे बैंकहरूलाई सचेत गराइएको राष्ट्र बैंकको सुपरिवेक्षण विभागले जनाएको छ। विभागका अनुसार मुद्दती निक्षेप र साधारण निक्षेपको ब्याज अन्तर 5% भन्दा बढी राखिएको तथा निर्देशन अनुसार अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात कायम नगरेको समेत पाइएको छ। कोभिड-19 का कारण चालू आर्थिक वर्षको पहिलो त्रैमासिकमा कुनै पनि बैंकलाई कारबाही नगरेको राष्ट्र बैंकले दोस्रो त्रैमासिकबाट मात्र कारबाही सुरु गरेको हो। नियम विपरीत मुद्दती निक्षेपको ब्याज दर परिवर्तन गरेको भन्दै राष्ट्रिय वाणिज्य बैंक, नोबेल बैंक, हिमालयन बैंक, नेपाल एसबीआई, नेपाल बंगलादेश, एनसीसी, सिटिजन्स, सनराइज, मेगा र सेन्चुरी बैंकका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको राष्ट्र बैंकले जनाएको छ। मुद्दती र साधारण निक्षेपमा प्रदान गर्ने अधिकतम र न्यूनतम ब्याज अन्तर 5% भन्दा बढी गर्न नपाइने प्रावधान विपरीत काम गरेको भन्दै स्ट्यान्डर्ड चार्टर र एनएमबी बैंकलाई सचेत गराइएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात कायम नगरेको भन्दै प्रभु बैंकलाई भने 1,80,430 रुपैयाँ जरिवाना तिराएको छ। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 6 को मौलाथरमा बिजुली पुगेको छ। उज्यालो हुप्सेकोट अभियान अन्तर्गत हुप्सेकोट 6 को मौलाथरका
574 घरमा राष्ट्रिय प्रसारण लाइनको विद्युत सेवा पुर्याइएको गाउँपालिकाका अध्यक्ष लक्ष्मी देवी पाण्डेले जानकारी दिनुभयो। होप्सेकोटका बाँकी 3200 घरमा आगामी 3 महिनाभित्र बिजुली पुर्याइने गरी काम अघि बढाइएको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कंग्रेस आइकी अध्यक्ष सोनिया गान्धीले भारतका 5 राज्यका प्रदेश कंग्रेस कमिटी अध्यक्षहरूलाई राजीनामा दिन आग्रह गर्नुभएको छ। विधानसभा चुनावमा पार्टीले नराम्ररी हार बेहोरेको केही दिनपछि अध्यक्ष गान्धीले आज उत्तर प्रदेश, उत्तराखण्ड, पञ्जाब, गोवा र मणिपुरका प्रदेश कंग्रेस कमिटी अध्यक्षहरूलाई राजीनामा दिन आग्रह गर्नुभएको हो। विधानसभा निर्वाचनको हारपछि कंग्रेस आइभित्रै असन्तुष्टि बढिरहेका बेला अध्यक्ष गान्धीले प्रदेश तहका प्रभावशाली मानिएका नेतालाई राजीनामा दिन दबाव दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पार्टीका इकाइहरूको पुनर्गठनलाई सहज बनाउन उनीहरूलाई राजीनामा दिन भनेको कंग्रेस आइका नेताहरूले बताएका छन्। अब खेल समाचार। युवा ब्याटर रोहित कुमार पौडेल र अरिफ शेखको शतकीय साझेदारीमा नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको 1 दिवसीय सिरिजमा पपुवा न्युगिनीलाई 2 विकेटले पराजित गरेको छ। युएईको शारजा क्रिकेट स्टेडियममा टस जितेर ब्याटिङ गरेको पीएनजीले प्रस्तुत गरेको 205 रनको लक्ष्य नेपालले 4 बल बाँकी छँदा पूरा गरेको हो। नेपालका लागि रोहित पौडेलले 58 तथा अरिफ शेखले 53 रनको अर्धशतकीय इनिङ्स खेले। यसअघि पपुवा न्युगिनीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 204 रन जोडेको थियो। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए। यस्तै कप्तान सन्दीप लामिछाने, अरिफ शेख र ज्ञानेन्द्र मल्लले समान 1-1 विकेट हात पारे। अब नेपालले दोस्रो खेलमा युएई विरुद्ध पर्सि शुक्रबार खेल्नेछ। खुमलटार युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा यो सिजनको तेस्रो जित हात पारेको छ। ललितपुरको सातदोपाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा जम्सिखेल युथ क्लबलाई 2-0 गोल अन्तरले हराउँदै खुमलटारले तेस्रो जित निकालेको हो। खुमलटारको जितमा सबिन केसी र आशिष श्रेष्ठले समान 1-1 गोल गरे। जितसँगै खुमलटारले 6 खेलबाट 9 अङ्क छोडेको छ। जम्सिखेलको 6 खेलबाट 6 नै अङ्क रहेको छ। यसअघि भएको खेलमा चर्च बोयज युनाइटेड र वीरगञ्ज युनाइटेडले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। अनिश चौधरीको गोलबाट वीरगञ्जले सुरुवाती अग्रता लिए पनि चर्च बोयजका योगेश गुरुङले गोल फर्काउँदै खेल बराबरीमा ल्याए। बराबरीसँगै चर्च बोयजको 5 खेलबाट 11 अङ्क रहेको छ। वीरगञ्जको 5 खेलबाट 6 अङ्क रहेको छ। अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।